नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू, म यहाँहरूको नेपाली विषय शिक्षक वैकुण्ठ प्रसाद न्यौपाने श्री आजाद माध्यमिक विद्यालय 5 खाल 12 बालुवा काभ्रे पलाञ्चोकको तर्फबाट आजको सहजीकरण क्रियाकलापमा माध्यमिक तह कक्षा 10 मा अध्ययनरत तथा माध्यमिक शिक्षा परीक्षा उत्तीर्ण परीक्षाको तयारीमा रहनुभएका विद्यार्थी भाइ बहिनीहरूका लागि प्रश्न नम्बर 14 मा सोधिने सप्रसंग व्याख्या के कसरी गर्ने, यसमा व्याख्या गर्दा के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ र यसको मूल्याङ्कन प्रक्रिया कस्तो हुन्छ र नमुना सप्रसंग व्याख्या सहित उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरूलाई म क्रियाकलापतर्फ अगाडि डोर्याउन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, सप्रसंग व्याख्या भने के हो त भने अब यहाँ चाहिँ व्याख्या, भाव विस्तार, सप्रसंग व्याख्या तीन थरीका अभ्यासहरू तपाईहरुले गर्दै आउनु भएको छ। परीक्षामा सप्रसंग व्याख्या सोधिए तापनि भाव विस्तारको बारेमा पनि विद्यार्थी भाइ बहिनीहरू परिचित हुनुपर्छ, व्याख्याको बारेमा पनि परिचित हुनुपर्छ। अगाडि पनि एउटा भिडियो मार्फत मैले भाव विस्तार, व्याख्या र सप्रसंग व्याख्याको विषयमा सहजीकरण गरेको थिएँ र आज चाहिँ नितान्त माध्यमिक शिक्षा परीक्षा उत्तीर्ण परीक्षाको तयारीमा रहेका विद्यार्थीहरूलाई लक्षित गरेर यो सामग्री निर्माण गरेर उपस्थित भएको छु। भाव विस्तार भनेको पढिसकेको पाठको गद्यांश वा पद्यांशको मूल भावमा केन्द्रित विभिन्न अर्थहरूसँग सम्बन्धित रहेर त्यसको विस्तार गरिने कार्यलाई भाव विस्तार भनिन्छ। व्याख्या दिएको अंशलाई विभिन्न कोणबाट विश्लेषण गरी लेख्ने कार्यलाई व्याख्या भनिन्छ भने सप्रसंग व्याख्या चाहिँ कुनै विशेष भनाइ वा महत्त्वपूर्ण पंक्ति वा अंशलाई त्यसको पूर्व सन्दर्भ समेतको जानकारी दिई सिलसिलाबद्ध तरिकाले गरिने व्याख्यालाई नै सप्रसंग व्याख्या भनिन्छ। सप्रसंग व्याख्या गर्दा पाठभित्रका महत्त्वपूर्ण उद्धरणहरू, सुक्तिपूर्ण भनाइहरू, पंक्तिहरूको प्रसंग र सन्दर्भ समेत उल्लेख गर्नु आवश्यक र अनिवार्य मानिन्छ। तर व्याख्या र भाव विस्तारमा लेखक र पाठको सामान्य संकेत गर्नु राम्रो मानिए तापनि पाठको पूर्व सन्दर्भहरू उल्लेख गर्नु आवश्यक मानिँदैन। सप्रसंग व्याख्यामा भने सन्दर्भ समेत लेखक र पाठको परिचय समेत उल्लेख गर्नु वाञ्छनीय मानिन्छ, उपयुक्त मानिन्छ, आवश्यक मानिन्छ। सप्रसंग व्याख्याको संरचना कस्तो हुन्छ त विद्यार्थी भाइ बहिनीहरू? अब यहाँनिर सप्रसंग व्याख्याको संरचना हेरौँ। सामान्यतया कुनै विशिष्ट पंक्ति वा उद्धरणको सप्रसंग व्याख्या गर्दा 3 खण्डमा गर्नुपर्छ, जसमा प्रथम खण्ड वा अनुच्छेद सन्दर्भ र प्रसंग उल्लेख गर्ने, दिएको अंशसँग सम्बन्धित पाठ तथा विधा र रचनाकार संकेत गरी विषय प्रवेश गर्ने, दिएको विशिष्ट पंक्ति कसले, कसलाई, किन, कुन सन्दर्भमा भनेको उल्लेख गर्ने, दिएको उद्धरण वा अंशको मूल भाव उल्लेख गर्ने पहिलो अनुच्छेदमा। दोस्रो अनुच्छेदमा चाहिँ दिएको उद्धरण वा अंशले दिने अर्थगत विविधताको चर्चा गर्ने, विभिन्न तर्क वा उदाहरणका आधारमा उक्त अंशको व्याख्या गर्ने, प्रतीकात्मक अर्थ भए त्यसको संकेत गर्ने, सार तत्त्वको पहिचान र पुष्टि गर्ने काम गर्नुपर्छ भने तेस्रो अनुच्छेदमा उपसंहार, निष्कर्ष र निचोड लेख्नुपर्छ। सम्बन्धित अंशमा प्रयुक्त भाषाशैली, अलङ्कार, बिम्ब, प्रतीकहरूको जानकारी सहित आफ्नो विचार तथा धारणा सहित समापन गर्ने, यसरी चाहिँ गर्नुपर्छ। र विद्यार्थी भाइ बहिनीहरू, सप्रसंग व्याख्याको मूल्याङ्कन प्रक्रिया कस्तो हुन्छ त? प्रसंग उल्लेख गरेमा 0.5, लेखक, पाठ शीर्षक, विधा र पाठगत सन्दर्भ यो अनिवार्य। विद्यार्थी भाइ बहिनीहरूले तपाईहरुले 0.5 मार्क्स त रहेछ नै भनेर यसलाई चाहिँ व्यवस्था गर्ने अथवा चाहिँ समय नदिने गर्नु हुँदैन, यो अनिवार्य मानिन्छ। व्याख्या विषय बोध र प्रस्तुतिलाई 2 नम्बर, शैली र मौलिकतालाई 1 नम्बर, भाषिक शुद्धता, वर्ण विन्यास, भाषा, वाक्य गठन, चिन्ह प्रयोग, पद संगति आदिलाई चाहिँ 0.5 गरेर 4 नम्बरको यो मूल्याङ्कन प्रक्रिया रहेको छ। आउनुहोस् विद्यार्थी भाइ बहिनीहरू, अब हामी केही नमुना सप्रसंग व्याख्या उल्लेख गरौँ। यहाँ एउटा कवितांश छ। पृथ्वी तल नै स्वर्ग, जनता नै जनार्दन, उपकार सदा पूजा, दुःख हो फलमोचन, फल हो दुःख मोचन भनेको छ। अब यो सप्रसंग व्याख्याको सुरुवात कहाँबाट हुन्छ भने यो पंक्तिमा देखाए जस्तै दिएको उद्धरणको अगाडिको 2 वटा वा 3 वटा र पछाडिको 2 वटा शब्द उल्लेख गर्ने र बीचमा डट राखेर पहिलो हरफ उत्तरको सुरुवातै यसरी हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, उपरोक्त कवितांश पद्यांश कवि भरतराज पन्त विक्रम सम्वत 1986 द्वारा लिखित सन्तुष्टि शीर्षकको कविताबाट साभार गरिएको हो। लेखकको परिचयको सन्दर्भमा विद्यार्थी भाइ बहिनीहरू जन्म र मृत्यु मिति स्पष्ट उल्लेख गर्नुपर्छ। यदि त्यसमा स्पष्ट हुनुहुन्न भने उल्लेख नगर्न पनि सक्नुहुन्छ, तर गर्दा राम्रो मानिन्छ।
यस कवितामा मानिसले सन्तुष्टि प्राप्त गर्नका लागि अनुसरण गर्नुपर्ने विचार र व्यवहारको चर्चा गरिएको छ। हाम्रा व्यवहार, सोचाइ, विचार, आदत, बानी तथा स्वभाव आदि नै सन्तुष्टि प्राप्त गर्ने आधार भएको विचार कवितामा प्रस्तुत गरिएको छ। सारा पृथ्वीलाई स्वर्ग, पृथ्वीमा बसोबास भएका सम्पूर्ण मानिस भगवान र पाप वा दुःख मोचनको उत्कृष्ट मार्ग उपकार वा सहयोग परोपकार हो भन्ने सन्दर्भमा प्रस्तुत कवितांश आएको छ। व्याख्याका लागि दिएको उपरोक्त पद्यांशमा कविले पृथ्वीलाई सबैले खोज्ने सुखै सुखको अर्को नाम स्वर्गका रूपमा परिभाषित गरेका छन् भने पृथ्वीमा बसोबास गर्ने सम्पूर्ण मानव जातिलाई स्वर्ग प्राप्तिका लागि पुज्ने देवता मानेका छन्। मानिस आफूले जानी अनजानीमा गरेका पाप र जीवनमा दुःख कष्ट आइ नपरोस् भनेर भगवान पुज्ने गर्दछन्। कविका विचारमा परोपकार अर्थात् मानव सेवा नै पापमोचन, दुःखबाट छुटकारा प्राप्त गर्ने उत्कृष्ट कर्म हो। मानिस सर्वोत्कृष्ट प्राणी भएकाले परोपकार तथा मानव सेवा, मानव सहयोग कार्यमा लाग्न सकेमा सन्तुष्टि प्राप्त हुन सक्ने ठम्याइ कविको रहेको छ। कवितामा कविले सुख र सन्तुष्टिको स्रोत नै मानव मन नै भएकाले मानिसले धन सम्पत्ति, जग्गा जमिन, घर, विलासी जीवनशैलीप्रतिको आकर्षण त्याग गर्न सक्नुपर्ने विचार व्यक्त गरेका छन्। घुसखोरीबाट सम्पत्ति आर्जन गर्ने, अरूको भाग खोज्न उद्धत रहने, स्वावलम्बी बन्न नचाहने, आफ्ना इन्द्रियहरूलाई नियन्त्रण गर्न नसक्ने, छल कपटबाट आफूलाई सफल बनाउने चाहना राख्नाले मानिस सन्तुष्ट रहन नसक्ने भाव कवितामा व्यक्त भएको छ। स्वर्ग प्राप्तिको चाहनामा ईश्वर पूजनमा रमाउने आम मानवीय प्रवृत्तिलाई कविले मानव सेवा नै उत्कृष्ट धर्म भएकाले परोपकारका माध्यमबाट सुखको अनुभूति गर्न सकिने सुझाव दिएका छन्। संसारको आधार नै सेवा र परोपकार हो भन्ने मत कविको रहेको छ। अत उपरोक्त कवितांश पद्यांश मार्फत कविले सन्तुष्टि, सुख र स्वर्ग प्राप्तिको चाहनामा मन्दिर धाउने, मूर्ति पूजनमा रमाउने आम मानव समुदायलाई सेवा ही परमो धर्मको आदर्शलाई मनन गर्न आह्वान गरेका छन्। परोपकार, सेवा र उपकारबाट वास्तविक शान्ति र परम आनन्दको अनुभूति प्राप्त हुने भएकाले पृथ्वीलाई नै स्वर्ग मानेर आम मानव जातिलाई ईश्वरका रूपमा सम्मान गर्दै आफ्ना गाउँ र बस्तीलाई स्वर्ग बनाउन क्रियाशील भएर लाग्नुपर्ने विचार कवितांशमा उल्लेख गरेका छन्। हामीले खोज्ने सुख, शान्ति र सन्तुष्टिको अनन्त स्रोत हामीभित्रै भएकाले बाहिरी आडम्बर र भ्रमबाट मुक्त रही परसेवाका माध्यमबाट परम आनन्द र सन्तुष्टि लिन सक्ने, दुःखबाट मोचन हुन सक्ने भाव प्रस्तुत पद्यांशमा व्यक्त भएको पाइन्छ। यसरी व्याख्या गर्नुहोला। विद्यार्थी भाइ बहिनी, अर्को नमुना नम्बर 2 छ, परमेश्वर म कृतज्ञ हुँ, मेरो पौरखलाई धिक्कार छ। अब यसको पनि उत्तर सुरुवात परमेश्वर म धिक्कार छ बाट सुरुवात भएको छ। उपरोक्त वाक्य गद्यांश नेपाली साहित्यका प्रथम आधुनिक कथाकार गुरूप्रसाद मैनाली 20/1957 2028 द्वारा लिखित प्रत्यागमन शीर्षकको कथाबाट निकालिएको हो। पारिवारिक तथा सामाजिक समस्यामा आधारित प्रत्यागमन कथामा नेपाली समाजको जीवन्त चित्र उतारिएको छ। कथाका पात्र शोभा र निर्मलको भूमिका मार्फत आदर्श समाजको चाहना कथाकारले व्यक्त गरेका छन्। उता रामु मार्फत समाजमा रहेका स्वार्थी र कृतज्ञहरूको चरित्र चित्रण गरिएको छ। हठात निर्णय गर्ने, आफ्नो निर्णय क्षमता कमजोर रहेका, अरूको बहकाउमा लाग्ने रामु जस्ता कृतज्ञहरू आत्मग्लानि र पश्चातापको भुमरीमा रुमल्लिनुपर्ने र लज्जित हुनुपर्ने विचार व्यक्त गर्ने सन्दर्भमा उपरोक्त वाक्य आएको छ। व्याख्याका लागि दिएको उपरोक्त वाक्यमा कथाको पात्र रामुको आत्मग्लानि, हिंसाबोध र पश्चातापपूर्ण भावना अभिव्यक्त भएको छ। आफूलाई 1.5 वर्षको टुहुरो अवस्थामा जिम्मा लिई पालन पोषणमा मातापिताको अभाव महसुस हुन नदिई हुर्काएर योग्य र सक्षम बनाई छोराको चाहिँ धुमधाम विवाह गराउने, रामुको उन्नति र प्रगतिमा आफ्नै छोराको उन्नति र प्रगति देख्ने आदर्श दाजु भाउजू रामु र शोभालाई दुलहीको कुराको पछाडि लागेर घरमा छोडेर रामु ससुरालीमा गएर बस्न थाले। आवजावत बन्द भयो। छोराको न्वारन र पास्नेमा समेत दाजु भाउजू र हरि र वसुधालाई समेत रामुले बोलाउन आवश्यक ठानेन। गम्भीर बिमारी अवस्थामा समेत दुलही बजेबाट आवश्यक पथपरेज र औषधि उपचार नपाएर आत्तिएको रामुले भाउजू शोभालाई लिन पठाई शोभाको हेरचाह र स्याहारबाट तन्दुरुस्त भए पश्चात आफ्नो छोरा र कपडाको पोको लिएर दाजु निर्मलको घर फर्के। घर, केटाकेटी र दाजु निर्मलको अवस्था देखेर रामुलाई लज्जाबोध भयो र उपरोक्त वाक्य मार्फत आत्मग्लानि, पश्चाताप र हिंसाबोधको भाव व्यक्त गरेका हो। निर्मल र शोभाको त्याग, समर्पणका साथ सहयोग तथा उक्त मानवतायुक्त व्यवहारका कारण रामु प्रोफेसर बन्न सफल भएका थिए। आफ्नो आर्थिक अवस्था कमजोर भएर पनि निर्मलराज र शोभाले धुमधामसँग रामुको विवाह सम्पन्न गराएका थिए। तर रामु दुलहीको लैलैमा लागेर घर चढाएर गए। आफूलाई जीवन दिने दाजुभाउलाई चटुक्क भुले, स्वार्थी बने। दाजुको गरिबी र कमजोर आर्थिक अवस्था, छोराछोरीको अवस्थामा सहयोग गरेन। तर जब घरको दुरावस्था आफ्नै आँखा अगाडि देखे
तब उनलाई पश्चाताप र हीनता बोध भयो। अत उपरोक्त वाक्य मार्फत आफ्नो स्वार्थमा तल्लीन हुने, आफ्नो दायित्व र कर्तव्यबाट विचलित हुने कृतज्ञ प्रवृत्तिका हरेक मानिस आत्मग्लानि पश्चाताप र हीनता बोधको रापमा जल्नुपर्ने विचार व्यक्त भएको छ। रामुले जसरी हरेक पढेक लेखेका व्यक्तिले पारिवारिक एकता र समझदारीको पक्षमा उभिनुपर्ने, दाजु भाउजूको आफूमाथिको सम्पूर्ण गुण र उपकार भुल्नु नहुने विचार प्रस्तुत वाक्यमा व्यक्त भएको छ। प्रस्तुत वाक्यमा आवेगमा गरिएको हठात निर्णयले व्यक्तिलाई पश्चातापको रापमा जलाउने भाव व्यक्त भएको छ। यसरी यो नमुना उत्तरको प्रयत्न गरिएको छ विद्यार्थी भाइ बहिनीहरू। अर्को नमुना नम्बर 3 छ, प्रत्येक जातिको आफ्नो जातीय, भाषिक र धार्मिक पहिचान हुन्छ। यसको उत्तर पनि प्रत्येक जातिको पहिचान हुन्छबाट सुरु भएको छ। उपरोक्त वाक्य नेपाली पाठ्यपुस्तकका लेखक तथा सङ्कलकहरूद्वारा सङ्कलित तथा सम्पादित सन्दुक रोहितको जीवनीबाट साभार गरिएको हो। यस जीवनीमा नेपालका अमूल्य राष्ट्रिय सम्पत्ति, विशिष्ट क्षमतावान व्यक्तित्व, वरिष्ठ आँखा रोग विशेषज्ञ सन्दुक रोहितका जीवनका आरोह अवरोह, सङ्घर्ष र सफलताका सन्दर्भहरूको चर्चा गरिएको छ। नेपालमा बसेर केही गर्न सकिँदैन भन्ने संकीर्ण सोच बोकेर विदेशिनेहरूका माझ आदर्श दृष्टान्त बनेका धैर्य, साहस, दृढ इच्छा शक्ति र सङ्घर्षले मानिस जीवनमा सफल बन्न सक्छ भन्ने प्रेरणाका स्रोत सन्दुक रोहितको जातीय, भाषिक तथा धार्मिक पहिचानको संरक्षणबाट राष्ट्रिय एकतालाई मजबुत बनाउन सकिन्छ भन्ने आदर्श विचार व्यक्त गर्ने सन्दर्भमा प्रस्तुत वाक्य आएको छ। व्याख्याका लागि दिएको उपरोक्त वाक्यांशमा डाक्टर सन्दुक रोहितको राष्ट्रियताको भावनाले उत्प्रोत भएको विचार व्यक्त भएको छ। अर्थात् रोहितको देशप्रेमको उत्कृष्ट भाव सचल्किएको छ। नेपालको राष्ट्रियता विविधतायुक्त जाति, भाषा र सांस्कृतिक संयोजनको उत्कृष्ट रूप हो। नेपालको प्रगति, उन्नति र समृद्धिका लागि जातीय संकीर्णताबाट माथि उठ्न सक्नु पर्दछ। नेपालको अलग अलग भूगोलमा बसोबास गर्ने हरेक मानव समुदाय विभिन्न जात, जाति, धर्म र संस्कृतिसँग सम्बद्ध रहेका छन्। कुनै एउटा मात्र जाति, भाषा र संस्कृतिलाई मात्र प्राथमिकता दिइयो भने अरूमा हिंता बोध र अपमान बोध गराउँछ र यस्तो व्यवहारले समाजलाई क्रमशः द्वन्द्व र कालान्तरमा हिंसातिर धकेल्छ। तसर्थ नेपालको राष्ट्रिय एकता मजबुत बनाउन राष्ट्रिय पहिचानलाई सर्वोपरि ठान्नु पर्दछ। विविधतायुक्त जातीयता, भाषिकता र धार्मिकताको सम्मान र संरक्षणबाट राष्ट्रिय एकतालाई सुदृढ र बलियो बनाउन सकिन्छ भन्ने भाव उपरोक्त वाक्यमा व्यक्त भएको पाइन्छ। राष्ट्रिय एकतालाई कमजोर पार्नुहुन्न भन्ने उत्कृष्ट विचार राख्ने रोहितले जातीय, भाषिक र सांस्कृतिक व्यवहारबाट माथि उठेर नेवार समुदायकी नन्दा श्रेष्ठसँग विवाह गरेर आफैबाट राष्ट्रिय एकता र विविधताको सम्मानको सन्देश दिएका छन्। अत उपरोक्त वाक्य मार्फत राष्ट्रिय एकतालाई कायम राख्न, सुदृढ बनाउन यहाँ अस्तित्वमा रहेका हरेक जातिका जातीय, भाषिक, सांस्कृतिक मूल्य, मान्यता र परम्पराको सम्मान र संरक्षण गर्नुपर्छ भन्ने उत्कृष्ट विचार सम्प्रेषण भएको छ। पेशा र कर्मले वरिष्ठ आँखा रोग विशेषज्ञ तथा आविष्कारक र सफल प्रयोगकर्ता भए तापनि सन्दुक रोहित सर्वोच्च देशभक्त र राष्ट्रियता प्रति समर्पित व्यक्तित्व हुन् भन्ने कुराको पुष्टि उनले व्यक्त गरेको उपरोक्त विचारले गर्दछ। राष्ट्रिय एकतालाई जीवन्त बनाउने एकमात्र अचूक उपाय भनेको राष्ट्रभित्र अस्तित्वमा रहेका जातीय, भाषिक, धार्मिक र संस्कृति तथा परम्पराजन्य विविधताको संरक्षण, सम्वर्धन र विकासबाट मात्र सम्भव हुने विचार प्रस्तुत वाक्यमा व्यक्त भएको पाइन्छ। त्यस्तै गरी को नमुना छ विद्यार्थी भाइ बहिनीहरू, यो नमुना नम्बर 4 छ। यो बेला हो रस मिलनको प्राप्तिको यो चाड, यो गानाको गगन जनको कल्पनाको बाड। यसको उत्तरको नमुना पनि यसरी छ। यो बेला हो कल्पनाको बाड। उपरोक्त कविताका हरफहरू पद्यांश नेपाली साहित्यका महाकवि लक्ष्मीप्रसाद देवकोटा विक्रम सम्वत 1966-2016 द्वारा लिखित वर्षा शीर्षकको कविताबाट साभार गरिएको। बहुमुखी प्रतिभाका धनी प्रकृतिप्रेमी महाकवि देवकोटाद्वारा लिखित वर्षा उत्कृष्ट प्रकृति प्रधान कविता हो। यस कवितामा वर्षाका महत्त्वको चर्चा गर्दै वर्षा र प्राकृतिक वनस्पति र मानव जीवन बीच अन्योन्याश्रित सम्बन्ध रहेको चर्चा गरिएको छ। वर्षा ऋतुलाई कविले वर्षा र धरती माटोको मिलनको समय र यसले प्राणी र वनस्पति जीवनलाई आवश्यक पर्ने खाद्य तत्त्व उत्पादन कार्यमा सहयोग पुर्याउने यथार्थ उजागर गर्ने सन्दर्भमा प्रस्तुत पंक्ति आएका छन्। व्याख्याका लागि दिएको प्रस्तुत कवितांशमा वर्षा ऋतुलाई रस, पानी र पृथ्वीको मिलनको उत्कृष्ट समय र प्राणी र वनस्पति जगतका लागि प्राप्तिको चाडको रूपमा परिभाषित गरिएको छ। वर्षा ऋतु प्राणी तथा वनस्पतिका लागि अत्यन्तै महत्त्वपूर्ण समय हो। ग्रीष्मको प्रचण्ड घामले शुष्क र उजाड भनेको पृथ्वी र प्रकृतिलाई वर्षाको आगमनले पुनर्जीवन प्रदान गर्ने, हरियालीको बहार छाउने र
कुरा कवितामा व्यक्त गरिएको छ। वर्षातको पानीबाट नै बोट बिरुवाका लागि आवश्यक पानीको बन्दोबस्त हुने, अमृत समान पानी पाएर जेठको धुपमा ओइलाएका बोट बिरुवाहरू नयाँ जीवन पाउने, मानिसहरू समेत अन्नबाली लगाउन खेतबारीमा तल्लीन हुने गर्दछन्। समयमै हुने वर्षाको आगमनसँगै समयमै लगाइएका अन्नबाली खेतबारीमा लहलहाउँदा किसानहरू विभिन्न कल्पनामा रमाउने र बाली भित्र्याएपछि त्यसबाट के कस्ता कार्य गर्ने योजना बनाउन थाल्ने भएकाले यसलाई प्राप्तिको चाड र कल्पनाको बाढको ल्याउने समयको रूपमा लिएको छ। वर्षा ऋतु प्राणी, वनस्पति तथा आम मानव जातिका लागि असीम आनन्द प्राप्त गर्ने सुखद समय हो भन्ने भाव प्रस्तुत कवितांशमा व्यक्त भएको छ। अत मन्दाक्रान्त छन्दमा लिखित प्रस्तुत कवितांशमा वर्षा ऋतुमा माटो र जलको सम्मिलनबाट प्राणी र वनस्पतिका जगतका लागि आवश्यक पर्ने खाद्य तत्त्व प्राप्त हुने भएकाले यसलाई प्राप्तिको चाड अर्थात् सुखद समयका रूपमा लिनुपर्ने विचार कविको रहेको छ। वर्षाको पानीले गर्दा वनस्पतिले माटोबाट आवश्यक पौष्टिक तथा खाद्य पदार्थ प्राप्त गर्न पाउँदा फस्टाउने, मौलाउने र सप्राउँछन्। किसानहरू समयमै बाली लगाउन पाउने, लगाएका बाली सप्रिएर लहलह भएको देख्न पाउँदा खुसी हुने र खाद्यान्न भित्र्याएपछि त्यसको प्रयोगका लागि विभिन्न योजनासहित कल्पनामा रमाउन पुग्ने भएकाले यसलाई प्राप्तिको चाडका रूपमा लिएर खुसियाली साथ वर्षाको आगमनलाई स्वागत गर्नुपर्ने भाव उपरोक्त कवितांशमा व्यक्त गरिएको छ। अब विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू जहाँ रहनुहुन्छ स्वस्थ मस्त र व्यस्त रहनुहोस्। आजको दिन शुभ रहोस्। तपाईहरूलाई यो भिडियो उपयुक्त लागेमा लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। हामी नेपाली इलर्न नामक युट्युब च्यानलमा यस्ता उपयोगी थुप्रै भिडियोसहित उपस्थित हुनेछौँ। धन्यवाद। नमस्कार।